संस्थागत सुशासन। संस्थागत सुशासनको परिचय कुनै पनि सङ्गठित संस्था सञ्चालनका खातिर बनेका ऐन, कानुन, नीति, नियम, कार्यविधि तथा समग्र प्रक्रियाको कार्यान्वयनको व्यवस्थित परिपाटी नै संस्थागत सुशासन हो। सार्वजनिक वा निजी सङ्गठित संस्थाहरूमा राज्य सङ्गठनका प्रशासनिक, राजनीतिक, वित्तीय, सामाजिक तथा पर्यावरणीय लगायतका समग्र क्रियाकलापहरूमा निष्पक्षता प्रवर्धनद्वारा संस्थागत सुशासन कायम गर्न सकिन्छ। हरेक सङ्गठित संस्थाहरूले समग्र राष्ट्रिय नीति अनुसार आन्तरिक व्यवस्थापनका कार्यविधिहरू तय गरिन्छ। संस्थागत सुशासनलाई एउटा प्रणाली, प्रक्रिया तथा सिद्धान्तका रूपमा समेत लिने गरिन्छ। संस्थागत सुशासनमा खास गरी व्यक्तिगत क्रियाकलापहरूलाई संस्थागत तौरले असल शासन कायम गर्ने कार्यमा निर्देशित गरिन्छ। संस्थागत सुशासनले समग्र सङ्गठित संस्थामा प्रभावशाली निर्णय प्रक्रिया, वित्तीय पारदर्शिता, सेयर होल्डरको आवाज सम्मान, संस्थागत मूल्य मान्यताको प्रवर्धन, सरकारवालाहरूसँग समान व्यवहार, व्यावसायिक नैतिकता लगायतका कुराहरूलाई आत्मसात गर्दछ। यसले संस्थाको समग्र तथा सेवाग्राहीको सन्तुष्टिलाई समायोजन गर्ने काम समेत गर्दछ। बैंक तथा वित्तीय संस्थामा हुने आर्थिक क्रियाकलापहरूलाई सरकार तथा संस्थाले तोकेका नीति, नियम एवं कार्य प्रक्रियाद्वारा परिचालित गर्नुपर्ने देखिन्छ। यसले यस्ता संस्थामा सुशासन कायम गरी कार्य प्रक्रियालाई सरल र पारदर्शिता बनाउँदछ। यसको अवधारणा छ। संस्थागत सुशासनको अवधारणा सुरु भएको धेरै समय भएको छैन। खास गरी विकसित देशहरू, अन्तर्राष्ट्रिय सहायता सङ्घ संस्था लगायतले अविकसित तथा विकासोन्मुख देशहरूमा गर्ने सहयोग र त्यसको नतिजाको लेखाजोखासँगै यो अवधारणा अगाडि आएको पाइन्छ। यसमा खास गरी सन् 1989 मा विश्व बैंकले सर्वहारा सहरको सङ्कट मोचन गर्ने सिलसिलामा प्रस्तुत दिगो विकास सम्बन्धी प्रतिवेदनबाट यो अवधारणाको सुरु भएको मानिन्छ। विश्व बैंक, IMF, एसियाली विकास बैंक लगायतका संस्थाहरूले समग्र संस्थामा वित्तीय सुशासन कायम गर्नुपर्ने सुझावहरू दिए। यो सुझाव कार्यान्वयन गर्ने क्रमसँगै संस्थागत सुशासनले प्राथमिकता पाउन थालेको हो। संस्थागत सुशासन आर्थिक क्रियाकलाप मात्र नभई अन्य वित्तीय क्रियाकलापहरू समेत पर्दछन्। नेपालमा पनि संस्थागत सुशासनलाई प्रभावकारी बनाउनुपर्ने कुरा जोडतोडका साथ उठेको पाइन्छ। यसलाई समग्र संस्थाको सफलतामा समेत जोडेर हेर्ने प्रचलन छ। नेपाल सरकारले दीर्घकालीन कार्यक्रमदेखि पञ्चवर्षीय योजना र वार्षिक कार्यक्रमहरूमा समेत संस्थागत सुशासनलाई समावेश गरेको पाइन्छ। नेपालमा कार्यरत बैंक तथा वित्तीय संस्थाहरूले संस्थागत सुशासन कायम गर्नको लागि कानुनी तथा प्रक्रियागत क्रियाकलापहरू सञ्चालन गरेको पाइन्छ। अर्को टपिक छ संस्थागत सुशासनका सिद्धान्तहरू। एकमा छ ग्राहक संरक्षणको सिद्धान्त। यसमा खास गरी सङ्गठन र सेवाग्राही बीच भएको सम्बन्ध, संस्थाबाट पाउने सेवा र त्यस्तो सेवाको समान विवरण लगायतका कुराहरू समावेश हुन्छन्। यो संस्थागत सुशासनको आधार पनि हो। यो सिद्धान्तले सेवाग्राहीलाई कुनै पनि आधारमा भेदभाव नगरी उचित सेवा प्रदान गर्नुपर्ने कुरालाई जोड दिन्छ भने यसले समग्र कार्यसम्पादनदेखि कार्य प्रक्रियालाई समेत सरल बनाउने काममा समेत सहयोग गर्दछ। अर्को छ कानुन परिचालनको सिद्धान्त। यो सिद्धान्तले सङ्गठित संस्थाको स्थापनादेखि सञ्चालित हरेक क्रियाकलापहरूको निर्देशन कानुनद्वारा हुनुपर्ने मान्यता राख्दछ। यसमा संस्थाको उच्च व्यवस्थापकदेखि कार्यालय सहयोगीसम्म
तथा अल्पकालीनदेखि दीर्घकालीन क्रियाकलापहरूको सञ्चालनमा कानुनको परिपालनालाई जोड दिन्छ। यसले विधिको शासन स्थापना गर्नमा सहयोग गर्दछ। त्यसैगरी छ आन्तरिक नियन्त्रणको सिद्धान्त। आन्तरिक नियन्त्रणमा सङ्गठित संस्थाको जिन्सी व्यवस्थापनमा गम्भीर सम्पत्ति व्यवस्थापन, वित्तीय व्यवस्थापन लगायतका विषयहरू पर्दछन्। यसले समग्र संस्थागत सुशासनलाई प्रभाव पारेको पाइन्छ। यसले स्रोत साधनको प्राप्ति तथा मितव्ययिता प्रयोगलाई समेत आत्मसात गरेको पाइन्छ। त्यसैगरी अर्को टपिक छ सरकारवालाहरूलाई समान व्यवहारको सिद्धान्त। कुनै पनि सङ्गठित संस्थामा सम्बन्धित व्यक्तिहरू समग्र हित कायम गर्ने सवालमा संस्थागत सुशासन अग्रसर रहन्छ भन्ने मान्यता राख्दछ। सङ्गठित संस्थाको कामसँग सम्बन्धित सेवाग्राहीहरूबीच समान व्यवहार गर्नुपर्दछ। यसमा व्यक्तिगत सम्बन्धको आधारमा सेवाग्राहीलाई छुट्याउनु हुँदैन भन्ने मान्यता राख्ने प्रचलन छ। अर्को छ लगानीकर्तालाई समान व्यवहारको सिद्धान्त। कुनै पनि सङ्गठित संस्थामा संलग्न सेयर होल्डर वा लगानीकर्ताबीच आफ्नो लगानी अनुसारको प्रतिशत निर्धारण, वितरण र सहभागितामा समानता कायम गरी संस्थागत सुशासन कायम गर्न सक्ने मान्यता राख्दछ। लगानीकर्ताको हिस्सा तथा योगदानले जे जति भए पनि समान रूपले व्यवहार गर्नुपर्दछ भन्ने मान्यता यसले राख्दछ। त्यसैगरी छ पारदर्शिताको सिद्धान्त। कुनै पनि सङ्गठित संस्थाले प्रवाह गर्ने सेवा सबैले बुझ्ने गरी दिने र हरेक प्रक्रियामा पारदर्शिता कायम गर्ने कामको संस्थागत सुशासन कायम हुने मान्यता राख्दछ। यसमा खास गरी सेवा प्रवाहको क्रममा सेवाग्राहीले जान्ने तथा बुझ्ने तरिकाले सेवाको प्रवाह गर्नु पर्दछ मान्यता राख्दछ। जिम्मेवारी वहनको सिद्धान्त। कुनै पनि सङ्गठित संस्थामा आबद्ध व्यवस्थापन वा व्यक्तिले आफ्नो कामको जिम्मेवारीता लिनाले सुशासनको प्रत्याभूति दिने मान्यता यसले राख्दछ। अधिकार प्राप्त अधिकारीहरूले कार्य सम्पादनको क्रममा वा व्यवस्थापनको क्रममा आउने जुनसुकै क्रियाकलापको जिम्मेवारी लिनुपर्दछ भन्ने मान्यता यस सिद्धान्तले राख्दछ। अधिकार प्रत्यायोजनको सिद्धान्त। यसबाट समग्र सङ्गठित संस्थामा संस्थागत कार्य सम्पादन तथा सहभागिता कायम गरी सुशासन कायम गर्न सकिन्छ भन्ने मान्यता राख्दछ। कुनै पनि सङ्गठित संस्थाले कार्य सम्पादनको क्रममा पदाधिकारीलाई दिएको अधिकार तल्लो पदाधिकारी वा निकायलाई प्रत्यायोजन गरेको खण्डमा समग्र कार्य सम्पादन प्रक्रिया अझै सरल र सहज हुन जान्छ। यसले पनि संस्थागत सुशासन कायम गर्न मद्दत पुग्ने देखिन्छ। अर्को छ संस्थागत सुशासनका विद्यमान चुनौतीहरू। संस्थागत सुशासनका सम्बन्धमा नेपालका वित्तीय तथा अन्य सङ्गठित संस्थाहरूमा रहेका साझा चुनौतीहरू देहाय बमोजिम छन्। नेपालका सार्वजनिक संस्थानहरूमा अनावश्यक राजनैतिक हस्तक्षेप विद्यमान रहेको, सङ्गठित संस्थाको सञ्चालक समितिको गठन, आकार, पदावधि तथा भूमिकामा एकरूपता नभएको, सङ्गठित संस्थाको कार्यकारी प्रमुखको नियुक्ति, कार्यकाल, सुविधा लगायतका स्पष्टता नरहेको, सङ्गठित संस्थाको कानुनी तथा नीतिगत व्यवस्था र कार्यान्वयनमा तालमेल नभएको, सङ्गठित संस्थामा द्वन्द्व र पुरस्कार सम्बन्धी व्यवस्था प्रभावकारी नहुनु, आर्थिक अनियमितता व्याप्त रहनु तथा पारदर्शिता कायम गर्न नसक्नु, सङ्गठित संस्थामा व्याप्त जोखिम व्यवस्थापनमा पूर्वानुमान र समाधान गर्न नसक्नु, सङ्गठित संस्थामा व्यवस्थापन तथा कर्मचारी वर्गमा व्यापक गुटबन्दी रहनु, सङ्गठित संस्थामा संस्थागत सुशासन कायम गर्न बनेका कानुनी तथा प्रक्रियागत कुराहरू समयानुकूल संशोधन नहुनु आदि। सुशासन माथि गरिएको विवेचना अनुसार शासन असल भएमा
स्वतः सुशासन कायम हुन जाने देखिन्छ। यसले सुशासनलाई असल बेसी जाति शासनको रूपमा अर्थ्याएको पाइन्छ। सुशासन शब्दको परिभाषा नै गर्न त पर्यो, तर विभिन्न अवयवहरूको संयोगको रूपमा रहेको सुशासनको परिभाषा ती अवयवहरू स्वतः जोडिएर आउँदछन्। यसका आयामहरू: राजनैतिक आयामबाट शासन सञ्चालनको केन्द्रबिन्दु मानव अधिकारको पूर्ण सम्मान, शासन व्यवस्थामा स्वच्छता, प्रभावकारी सहभागिता, समावेशिता, विकेन्द्रीकरण र निक्षेपण तथा बहुहुलवाद, रणनीतिक हिसाबले सोच्दै लोकतान्त्रिक तौरबाट कार्य सम्पादन, उत्तरदायीलाई प्रभावकारितापूर्वक अवलम्बन, राजनैतिक संस्था मार्फत सेवा प्रदान। कानुनी आयामबाट संविधान त कानुनको कार्यान्वयन, कानुनको शासन, सबै क्रियाकलापहरूको वैधानिकता, उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता, भ्रष्टाचार रहित पुनः वितरण, कानुनको उचित प्रक्रिया, व्यक्तिको सारभूत आधारको रक्षा तथा समानता आदि। व्यवस्थापकीय आयामबाट छरितो, सक्षम र प्रभावकारी सरकार, प्रशासन सुधार, प्रभावकारी रूपमा विकास योजनाहरू सञ्चालन, प्रभावकारी उदारीकरण, आवश्यकता, करार निजीकरण, व्यावसायिक र वातावरण संरक्षण, दिगो विकास, सक्षम एवं प्रभावकारी निजी क्षेत्र, आधारभूत स्वास्थ्य, सूचनामा सबैको पहुँच, दक्षता, प्रभावकारिता तथा मितव्ययिता आदि। नैतिक आयामबाट समता, दिगोपन, जिम्मेवारीपन, एकता, सहनशीलता, संवेदनशीलता, चेतना, स्थापित सामाजिक मूल्य मान्यताको समान साहस, त्याग एवं बलिदान, सेवा, माया, ममता आदि। सुशासनका वाहकहरू: दात्री समुदाय आफ्नो लगानी सुरक्षित गर्न पूर्वशर्तका रूपमा सुशासनलाई आधार मान्ने विश्व बैंक। बौद्धिक समुदाय: सरकार, गैर राज्य निकाय वा नागरिक समाज, दबाव समूह आदि। सुशासनलाई प्रभावकारी बनाउने उपायहरू: सूचना प्रविधिको प्रभावकारी उपयोग गर्ने, सूचनाको हक तथा यस सम्बन्धी कानुनलाई आधार बनाउने, सरकारी तथा गैर सरकारी संस्थाको सबलीकरण, भविष्योन्मुख शासन प्रणालीको विकास, शासनमा नागरिक संस्थाको सहभागिता आदि। शासनका केही आधारहरू: अन्तर्राष्ट्रिय दात्री निकायहरूले आफूले उपलब्ध गराएको सहयोगको सबैको रूपमा सुशासनलाई अगाडि सारेपछि विकासोन्मुख मुलुकका राजनैतिक नेतृत्व, शासकीय नेतृत्व, दात्री निकायका प्रतिनिधिहरू, विकासका विज्ञहरूबीच यो विषयले प्राथमिकता र चर्चा दुवै पाएको देखिन्छ। यसकारण पनि सुशासनलाई विकासोन्मुख मुलुकहरूको शासकीय सुधारका एउटा प्रमुखको रूपमा समर्पित गराउने प्रयास पछिल्लो समयमा भएको अनुमान गर्न सकिन्छ। त्यसैले सुशासन शासकीय शैलीको रूपमा, शासन सञ्चालनको आदर्श ढाँचाको रूपमा, सुशासनको परम्परागत ढङ्गमा सुधारको रूपमा अर्थ्याउने गरिएको छ। कुरा जे भनिए पनि यसले मानव अधिकारको रक्षा, कानुनको शासन, प्रभावकारी सहभागिता, बहुदलीय राजनैतिक प्रणाली, पारदर्शिता र उत्तरदायित्वलाई सुशासनले समेटेको पाइन्छ। सरकार, नागरिक समाज, आम जनता, चेतना समूहहरू, दबाव समूह, निजी क्षेत्रसँग सरकारको विश्वास नाप्ने आधारका रूपमा सुशासनलाई बुझ्नु पर्दछ। यो सम्बन्ध सकारात्मक, सौहार्द र विश्वासमा रहनु नै सुशासनको आधार हो। सुशासनप्रति सरकार एक्लो मात्र खेलाडी छैन। निजी क्षेत्र र नागरिक समाज, विकासका साझेदार निकाय, गैर सरकारी क्षेत्र, न्यायालय, सञ्चार जगत सबै अटाएका हुन्छन्। यी सबै क्षेत्रले आम जनताप्रति
व्यक्त गर्ने सम्बोधनबाट मात्र सुशासनलाई स्पष्ट गर्न सकिन्छ। यसमा हामी कहाँ छौँ यसबाट पनि हाम्रो अवस्थाको मापन गर्न सकिन्छ। शासकीय व्यवस्थाबाट हामीले प्राप्त गर्ने सबै सुविधा र यी व्यवस्थाहरूले हाम्रो सन्दर्भमा गर्ने निर्णयबाट हामीले सुशासनको प्रत्याभूति गर्न सक्छौँ। समग्रमा सुशासन व्याख्या र विश्लेषण गर्ने विषय होइन, अनुभूति गर्ने विषय नै हो। सुशासनका आधार तथा तत्त्वहरू। गुड गभर्नेन्स प्र्याक्टिस फर द प्रोटेक्सन अफ ह्युमन राइट्स सम्बन्धी युएनको प्रकाशनमा गुड गभर्नेन्सलाई निम्न आधारमा हेरिनुको धारणा अगाडि सारिएको छ। सुशासन लोकतान्त्रिक संस्थाको रूपमा, सुशासन सेवा प्रवाहको रूपमा, सुशासन कानुनी शासनको रूपमा, सुशासन भ्रष्टाचार विरुद्धको रूपमा, सुशासन मानवाधिकार र विकास अधिकारको रूपमा। अर्को टपिक छ सुशासनलाई प्रभावकारी बनाउने उपायहरू। सूचना प्रविधिको आर्थिक उपयोग गर्ने, सूचनाको हक तथा यस सम्बन्धी कानुनलाई आधार बनाउने, सरकारी तथा गैर सरकारी संस्थाको सबलीकरण, भविष्योन्मुख शासन प्रणालीको स्थापना, शासनमा नागरिक संस्थाको सहभागिता, सार्वजनिक निजी क्षेत्रको सहभागिता, संस्थागत क्षमताको विकास, प्रभावकारी नीति निर्माण, गरिब उन्मुख कार्यक्रममा जोड, राज्यको कार्यदक्षतालाई सीमित तुल्याउने, विगतको अनुभवबाट पाठ सिक्ने। समग्रमा सुशासनको महत्त्व। विधिको शासन मार्फत शासनमा जनसहभागिता सुनिश्चित गराउँदछ। लोकतान्त्रिक शासन प्रणाली एवं जवाफदेहीपूर्ण सरकार, स्वतन्त्र एवं सक्षम न्याय प्रणालीको विकास गराउँछ। सामाजिक न्याय तथा मानव अधिकारको रक्षा गर्न सहयोग पुर्याउँछ। विकास प्रक्रियामा दिगोपन ल्याउँछ। सशक्त नागरिक समाज निर्माण गर्न सहयोग गर्छ। स्थिर सरकारको सुनिश्चितता गराउँछ। शक्ति सन्तुलन र नियन्त्रण कायम गर्छ। व्यावसायिक एवं जनमुखी अड्डातन्त्रको निर्माणमा भूमिका राख्दछ। त्यसैगरी अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैंकमा संस्थागत सुशासन। संस्थागत सुशासन पनि सुशासनकै एक भाग हो। संस्थाभित्र पनि सुशासन कायम गर्न विविध पक्षहरूको प्रबन्ध गरिएको हुन्छ। यस परिप्रेक्ष्यमा राष्ट्रिय वाणिज्य बैंकले लिएका उद्देश्य, लक्ष्य तथा कार्य गर्न अवलम्बन गरेका सुशासनका पक्षहरू मूलभूत रूपमा देहाय बमोजिम रहेका छन्। एकमा छ ग्राहकको चाहना अनुसारको सेवा विस्तार क्रमिक रूपमा हुँदै गएको छ। जस्तै आरबीबी स्मार्ट ब्याङ्किङ अन्तर्गत एसएमएस एयरटेल्स, एटीएम कार्ड, ब्यालेन्स इन्क्वायरी, इन्टरनेट ब्याङ्किङ आदि। दुईमा बैंक सञ्चालनको लागि आवश्यक कानुन नीतिको उचित प्रबन्ध। जस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2070 आदि। तीनमा छ बैंकिङ त्रुटिहरूलाई न्यूनीकरण गर्न नेपाल राष्ट्र बैंकबाट नियमन तथा सुपरभिजन गर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान र महालेखा परीक्षकबाट लेखा परीक्षण गर्ने गरी भ्रष्टाचार न्यूनीकरण गर्न मद्दत पुगेको छ। चारमा छ सेवाग्राहीलाई निष्पक्षतापूर्वक एवं बिना भेदभाव सेवा प्रवाह गर्ने गरेको छ। पाँचौँमा छ आफ्ना ग्राहकहरूप्रति बैंकले उचित जवाफदेहिता पुरा गर्ने गरेको छ। छैटौँमा छ बैंकको दायराभित्रको विषयहरूमा बैंकले जिम्मेवारीपूर्ण रूपले कार्य गर्दै आएको छ। सातौँमा छ कार्य पद्धतिलाई सिस्टमेटिक गर्दै शाखा प्रशाखालाई विस्तार गरेको छ। अधिकार प्रत्यायोजन र विकेन्द्रीकरणको अभ्यासलाई आत्मसात गरेको छ। आठौँमा छ कार्यमा शीघ्रता ल्याउन अनलाइन सिस्टमबाट कारोबार हुने गर्दछ। एबीबीएस सिस्टमको कारण ग्राहकले आफूलाई पाएक पर्ने स्थानबाट सेवा लिन अनुकूल भएको छ। आठौँमा छ समावेशीकरणको अभ्यासलाई पूर्णता दिन पदपूर्ति सम्बन्धी कार्यमा राज्यले अख्तियारी
झैँ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग तथा पिछडिएको क्षेत्रलाई आरक्षण मार्फत बैंकको सेवामा आकर्षित गरेको छ। 9 छ बैंकको सेवालाई न्यायिक एवं पहुँचयोग्य बनाउन हिमाल, पहाड, तराई र गाउँ सहर सबै क्षेत्रमा विस्तार गरिएको छ। 10 छ सरकारी कारोबारको कार्यको अतिरिक्त व्यक्तिगत, संस्थागत कारोबार सञ्चालनका लागि जनविश्वास बढ्दै ग्राहकहरूको सङ्ख्या बढ्दै गएको छ। 10 छ स्ट्रेटेजिक भिजनका साथ बैंकले आफ्नो कार्य र उद्देश्यमा पुरा गर्न लागि परेको छ। 11 बैंकका कारोबारहरू सर्वसाधारण र सरकारवालाहरूको जानकारीको लागि चौमासिक, वार्षिक रूपमा प्रतिवेदन मार्फत प्रकाशित गर्दै आएको छ। अर्को छ जनविश्वासको आधार बढाउन यथासमयमा लेखापरीक्षण गरी सोबाट देखिएका विविध पक्षहरू सुधार तथा कार्यान्वयन गर्दै आएको छ। अर्को छ संस्थागत सामुदायिक उत्तरदायित्व अनुसार बैंकले विभिन्न क्षेत्रमा सामाजिक सद्भाव फैलाउन मद्दत पुर्याएको छ। अर्को छ कानुनी शासन अवलम्बन गर्न बैंकले देशमा प्रचलित संविधान र अन्य कानुन तथा सरकारी नीतिलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको छ। त्यसैगरी अर्को छ नवीनतम प्रवृत्तिको अभ्यासमा बैंक सदा तत्पर रहेको देखिन्छ। बैंकले अन्य बैंकहरूले अवलम्बन गरे सरहका विविध इन्फर्मेसन टेक्नोलोजी आइटी सम्बन्धी प्रविधिहरूको प्रयोग गरेको छ, जस्तै अनलाइन सिस्टम, एबीबीएस, फ्याक्स, एटिएम एट्सेट्रा। त्यसैगरी अर्को छ उपयुक्त ब्याज दरमा सरल र सहज ढङ्गबाट ग्राहकलाई ऋण उपलब्ध गराउने र आकर्षक ब्याज दरमा निक्षेप सङ्कलन गर्ने कार्य गर्दै आइरहेको छ। अर्को छ बैंकिङ गतिविधिहरूको सूचना आफ्नो वेबसाइट www.rbb.com.np मार्फत अद्यावधि गर्दै जाने गरेको छ। अर्को छ सूचना अधिकारी र प्रवक्ता मार्फत आफ्नो सूचनालाई आवश्यकता अनुसार प्रवाह गर्दै नागरिक र ग्राहक समक्ष पुर्याउने गरेको छ। त्यसैगरी अर्को छ आरबीबी रेमिटान्स, आरबीबी होम लोन, इन्टरनेट ब्याङ्किङ, आरबीबी डेबिट कार्ड, आरबीबी सरल कर्जा, एडीबीएल वचन योजना, आरबीबी एएसबीए जस्ता ग्राहक सेवा मार्फत ग्राहक आकर्षण गरिरहेको छ। घट्दो बेरुजु र बढ्दो नाफा सुशासनको घोतक हो। राष्ट्रिय वाणिज्य बैंक त्यही दिशातिर उन्मुख छ। हस्त, धन्यवाद।